नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म केशव शर्मा। सरकारसँग सहमतिपछि 2 वर्षदेखि भूमिगत रहेको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा खुला राजनीतिमा आएको छ। सरकार र विप्लव नेतृत्वको नेकपा बीच सहमति भएको छ। लामो समयको भूमिगत जीवनपछि नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द प्रधानमन्त्री ओलीसँगै राष्ट्रिय सभागृहमा सार्वजनिक भएका छन्। केही वर्ष भूमिगत भएका चन्द राष्ट्रिय सभागृह पुग्दा उनको समर्थनमा नाराबाजी भएको थियो। रातो पोसाकमा सजिएका चन्दका कार्यकर्ता राष्ट्रिय सभागृह पुगेका थिए। सरकारी वार्ता टोली र नेत्रविक्रम चन्द नेतृत्वको नेकपा बीच बुधबार र बिहिबार 2 दिन भएको वार्तापछि चन्द सार्वजनिक भएका हुन्। सरकारले प्रतिबन्ध फुकुवा गर्ने र विप्लव नेतृत्वको नेकपाले शान्तिपूर्ण राजनीति गर्ने सहमति पत्रमा हस्ताक्षर भएको छ। नेपाल सरकार र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीच 3 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको हो। काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित हस्ताक्षर कार्यक्रममा नेपाल सरकार र विप्लव नेतृत्वको नेकपा पार्टीका वार्ता टोलीका सदस्यहरूले 3 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। सरकार र विप्लव समूहको नेपाल कम्युनिस्ट पार्टी बीच देशको राजनीतिक समस्याहरू वार्ता मार्फत समाधान खोज्ने, नेकपाले राजनीतिक क्रियाकलापहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने र सरकारले नेकपामाथि लगाएको प्रतिबन्ध हटाई कारागारमा भएका नेता कार्यकर्ताहरूको रिहाई गर्ने सहमति भएको हो। दुवै पक्ष नेपाल सरकार तथा नेपाल कम्युनिस्ट पार्टी देशको राजनीतिक समस्याहरू वार्ता तथा संवादबाट समाधान गर्न सहमत भएका छौं। 2 नेपाल कम्युनिस्ट पार्टी आफ्ना सबै राजनीतिक क्रियाकलापहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्न सहमत भएको छ। 3 नेपाल सरकार नेपाल कम्युनिस्ट पार्टीमाथि लगाइएको प्रतिबन्ध हटाउन, कारागारमा रहेका पार्टीका नेता तथा कार्यकर्ताको रिहाई र सम्पूर्ण मुद्दाहरू खारेज गर्न सहमत भएको छ। हस्ताक्षर माननीय रामबहादुर थापा वार्ता टोली प्रमुख तथा गृहमन्त्री, कमरेड प्रकाण्ड प्रवक्ता तथा वार्ता टोली प्रमुख, राजन भट्टराई वार्ता टोली सदस्य तथा प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार, कमरेड दीपक वार्ता टोली सदस्य तथा केन्द्रीय समिति सदस्य। यसरी यो 3 बुँदे सहमति नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टीका बीचमा सम्पन्न भएको छ। यसलाई तालीको गडगडा बीच अनुमोदन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जनयुद्धका समयमा पुष्पकमल दाहालको निकट भएर काम गरेका विप्लव समयक्रमसँगै दाहालसँग छुट्टिएर मोहन वैद्यसँग हुँदै आफै आन्दोलनको नेतृत्व गर्ने दिशामा अघि बढेका थिए। 2071 सालमा छुट्टै पार्टी बनाएका विप्लव संसदीय राजनीतिक व्यवस्थाबाट मुलुकमा कुनै सकारात्मक परिवर्तन नहुने बताउँदै आएका थिए। तत्कालीन माओवादीको जनयुद्धमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका विप्लवको पार्टी राजनीतिक उतार चढावपूर्ण रहँदै आएको छ। सरकारले प्रतिबन्ध लगाएसँगै भूमिगत राजनीति गर्दै आएको समूह शान्तिपूर्ण राजनीतिमा आउनु सकारात्मक रहेको भए पनि औपचारिक वार्ताको छोटो समयमै महासचिव विप्लव सार्वजनिक हुनुलाई केहीले रहस्यमय मानेका छन्। यद्यपि हस्ताक्षर समारोहमा सरकारका वार्ता टोलीका सदस्य बर्साइले विगत 1 वर्षदेखिको निरन्तरको प्रयासपछि वार्ता निष्कर्षमा पुगेको बताएका छन्। त्यसो त नेत्रविक्रम चन्द विप्लवले
सरकार र नेपाल कम्युनिस्ट पार्टी बीच भएको सहमतिभित्र महान आकांक्षा लुकेको बताएका छन्। उनका अनुसार सरकार र नेपाल कम्युनिस्ट पार्टी बीचको सहमति नेपाललाई सुन्दर बनाउने सपनाका साथ गरिएको उल्लेख गरेका छन्। उनले नेपाली राजनीतिक आन्दोलनको नयाँ दिन सफल पार्न 3 बुँदे सहमति पत्र तयार पार्ने र वार्ता टोलीका सदस्यहरूलाई बधाई समेत दिएका छन्। 3 बुँदे सहमति पालना गर्न आफूहरू प्रतिबद्ध रहेको उनले बताएका छन्। विप्लवले देशको भविष्यको बारेमा जनमतमा जानुपर्ने बताए। कुन विषयमा जनमतमा जाने भन्ने विषय स्पष्ट नपारे पनि उनले जनतालाई स्वतन्त्रतापूर्वक कदम चाल्नका लागि जनतालाई जनमतको अधिकार दिनुपर्ने बताए। नेपालमा कसैले पनि सुरक्षित महसुस नगरेको तथा नेताहरूले समेत आफैले नेतृत्व गरिरहेको जस्तो अनुभूति नगरेको भन्दै उनले जनतालाई मतको अधिकार दिनुपर्ने बताएका छन्। हामी कसैलाई पीडाएर होइन, कसैको भाग खोसेर होइन, कसैमाथि हमला गरेर होइन, हामी नेपाली जनताको श्रममाथि उभिएर आफ्नो देश बनाउन चाहन्छौँ। हामी बनाउँछौँ, त्यो बनाउने नेतृत्व हामी गरौँ। हाम्रो चाहना, हाम्रो छलफल चलेको थियो। आज हामी त्यहाँ एउटा नयाँ परिवेशबाट हामीले भन्यौँ नेपाली समाजको रूपान्तरण हुँदै आएको छ। यो सही कुरा हो। 7 सालदेखि आजसम्म खण्ड खण्डमा नेपाली समाजको रूपान्तरण हुँदै आएको छ, तर त्यो पूर्ण भएको छैन। आज पनि नेपालका मजदुरहरूको स्थान कमजोर छ, छैन। आज पनि किसानहरूको स्थिति बेहाल छ। आज पनि दलित, महिला, जनजाति, उत्पीडित मधेस अथवा उत्पीडित समुदायहरू सन्तुष्ट छैन। हामी त्यो देख्छौँ। त्यो परिवेशमा हाम्रो भनाइ के छ भने जनताको प्रतिनिधि अथवा श्रमजीवी वर्गको प्रतिनिधि हुनुको हिसाबले जहाँ जहाँ हाम्रो असहमति रह्यो हामीले त्यहाँ दृढतापूर्वक राख्यौँ। संविधान बन्दाखेरिको प्रक्रियाको कुरा भन्नुहोस् या नेपालमा व्याख्या गरिएको संसदीय व्यवस्था या तपाईँको चाहिँ पुँजीवादी व्यवस्थाको बहुदलीय व्यवस्थाको जो व्याख्या भयो त्योमा हामी सहमत भएनौँ। हामी अहिलेको सरकारसँगको कुरा होइन यो। हामी होल नेपालको एउटा राजनीतिक रूपान्तरणको प्रक्रियामा जे जति छलफल र बहसहरू भए त्योमा हामी सहमत हुन सकेनौँ, भएनौँ र हामीले आफ्नो तर्फबाट एउटा विद्रोह गऱ्यौँ। हामी अगाडि बढेकै हो। हाम्रो अहिले पनि भनाइ छ नेपालमा आज कसैले पनि सुरक्षित अनुभूति गर्ने स्थिति छैन। सबै नेताहरूलाई, सबै पार्टीहरूलाई, सबै जनतालाई आफ्नो जीवनमाथि आफै हाबी भएको, आफै तपाईँ नेतृत्व गरिरहेको जस्तो अनुभूति भइराखेको छैन। हरेक अहिलेकै भन्नु जहिलेकै पनि हरेक घटनाक्रममा एउटा ठुलो तरङ्ग नेपाली जनताको बिचमा छ, अहिले पनि छ। सायद तपाईँहरू सबैले बुझिसक्नु भएको छ। हामी त एकदम झुपडाभित्र बसेर आयौँ। झुपडीमा पनि त्यो छ, महलमा पनि छ, सहरमा पनि छ, गाउँमा पनि छ। मेरो विचारमा अन्तर्राष्ट्रमा पनि छ। नेपालको युवा जहाँ जहाँ बेचिएको छ या जहाँ जहाँ फालिएको छ, सडकमा पुगेको छ या मजदुरको रूपमा परिणत भएको छ, त्यहाँ पनि नेपालीको अनुभूति छ। एकचोटि फेरि देश फर्केपछि फर्किनु नपरोस् भन्ने चाहना हामी त्यहाँ भेट्छौँ। यसको अर्थ हामी के पाउँछौँ भने एकचोटि जसरी हामी प्रयोग गर्दै आएका छौँ यो प्रयोग ठिकै होला, तर नयाँ प्रयोग नेपाली इतिहासमा आवश्यक बन्न गएको छ। हामीले भनेका छौँ जनमत छलफल हुने पनि गरेको छ। जनमत सार्वभौमिक शक्ति सम्पन्न जनतालाई एकचोटि नयाँ फैसला गर्ने वातावरण बनाउनु जरुरी छ। के चाहन्छन् जनताले? के तपाईँको यो दलाल पुँजीवादीहरूको चक्रमा सधैँ घुम्नुपर्ने हाम्रो नियति हो? के नेपाली जनताले कहिले पनि स्वतन्त्रतापूर्वक स्टेप चाल्न नपाउने, कहिलेकाहीँ राज्यले सरकारले चाल्न खोज्दाखेरि पनि नहुने परिस्थिति त बन्यो नि त। यो त हामीले सँगै देखेका छौँ नि, होइन? जनताले त सोच्ने कुरै छैन, सोच्न पाउने ठाउँ नै छैन। कसैले पनि नेपालको बारेमा नजिकबाट आफ्नत्व ठानेर निर्णय गर्छु भन्दाखेरि नपाउने स्थिति जो नेपालमा बनेको छ, यो परिवेशलाई अन्त्य गर्न नेपाली जनतालाई एकचोटि त्यो अधिकार प्रयोग गर्न दिनुपर्छ। हाम्रो अहिले पनि यो दृष्टिकोण छ। नेपाली जनताले त्यो पाउनुपर्छ। नेता दल सबैलाई हामीले चुन्यौँ। आवश्यक पर्दाखेरि प्रत्यक्ष ढङ्गले नेपालको भविष्यको बारेमा जनमत दिने, फैसला दिने अधिकार जनताले पाउनुपर्छ। हामी यहाँबाट आग्रह गर्न एकदम हार्दिकतापूर्वक हृदयदेखि हामी सबैलाई आग्रह गर्न चाहन्छौँ, हामी तयार छौँ। कम्युनिस्टहरू मान्छे भन्छन् युद्धको अन्त्य कसैले गर्छ, यो विश्वमा भने कम्युनिस्टले मात्रै गर्छ।
कम्युनिस्ट जुन दिन विजय हुनेछ संसारमा सम्पूर्ण हतियार र युद्धको अन्त्य हुनेछ, हाम्रो त्यो विश्वास छ। किनकि उत्पीडित र उत्पीडकहरूको अवस्था अन्त्य हुने बेला युद्धको कुनै पनि स्थान रहने छैन। त्यसको लागि हाम्रो विश्वास के छ आदरणीय र यहाँ उपस्थित मित्रहरू, कमरेडहरू, कि हामीले एकचोटि नेपाली जनतामा त्यो आँट गर्नुपर्छ। यसो भनेर हामी उत्तरमा तरिकाले जाउँ यसो होइन, एकचोटि गम्भीरतापूर्वक छलफल गर्नै पर्छ। घुम्दै घुम्दै रुम्जा टार पुर्याउने र रुम्जा टार पुर्याएर घोडामा चढ्ने जो खालको परिस्थिति नेपाली राजनीतिमा देखिन खोज्यो, यसलाई हामीले बदल्न एउटा अग्रगामी अग्रजहरूमा भन्छु हामी सबैले सोच्ने अहिले यही र त्यही यो पनि होइन, तर हामी खुल्ला हुनुपर्छ। हामी खुल्ला छौँ, हामी सहकार्य गर्न हातेमालो गरेर अगाडि बढ्न हामी तयार छौँ। तर हामी यहीँ पनि भन्छौँ कसैले हामीलाई हस्तक्षेप गर्यो भने, कुनै विदेशीले हामीलाई चाहिँ हमला गर्न खोज्यो, हेप्न खोज्यो भने हाम्रो जीवन यो धरतीमा गाडिन्छ, तर हामी झुक्ने यहाँ सम्झौता हुन्छ। हाम्रो प्रतिबद्धता छ। त्यसैले आदरणीय कमरेडहरू, मित्रहरू, मान्यजनहरू र यहाँ सहभागी मित्रहरू सबैलाई म फेरि एकचोटि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, जुन अवसर आज हामीलाई प्राप्त भएको छ यसलाई हामी सार्थक पारौँ नेपाली जनताको हितमा, नेपाल राष्ट्रको हितमा, उहाँहरूको एउटा स्वर्णिम भविष्यको निम्ति सफल पारौँ। अवश्य पनि हामी सफल हुनेछौँ। हाम्रो पार्टीको तर्फबाट त्यसलाई पालना गर्ने कुरा म यहाँ नेपाल सरकारलाई, वार्ता टोलीलाई, हाम्रा अग्रजहरूलाई, सबै मित्रहरूलाई होइन सबैलाई आश्वस्त पार्दै आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद। हस्ताक्षर कार्यक्रममा विप्लवले आजको दिन नेपाली राजनीतिक आन्दोलनको नयाँ दिनका रूपमा अंकित भएको बताएका छन्। त्यसो त यो सहमति नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टीको मात्र होइन, यो सहमति नेपाललाई सुन्दर बनाउने सपना लुकेको छ। सहमतिभित्र महान आकांक्षा लुकेको जनाए पनि त्यो आकांक्षा के हो भन्ने बारे भने उनले प्रस्ताएनन्। देशलाई आत्मनिर्भर, सुन्दर, स्वाभिमान बनाउने सपना अनुसार आफूले सरकारसँग सहमति गरेको बताए पनि ती सपना भने कसरी पुरा होलान् त्यो भने समयले देखाउला नै। करेन्ट न्युजमा अन्य प्रसङ्ग बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। नेपालमा नयाँ संविधान जारी भएपछि राजनैतिक शक्तिहरू त्यही संविधानलाई आत्मसात गरेर अघि बढेको भए पनि संविधानलाई नै चुनौती दिँदै संसदीय राजनीतिको बाटो नै बदल्नुपर्छ भन्ने मध्येको एउटा शक्ति विप्लव नेतृत्वको नेकपा शान्तिपूर्ण राजनीतिमा आएको छ। विभिन्न समयमा राजनैतिक दलहरूले ओली सरकारको आलोचना गरिरहेको भए पनि अहिले विप्लव नेतृत्वको नेकपालाई शान्तिपूर्ण राजनीतिमा ल्याएको जस ओली सरकारलाई मिलेको छ। संसदीय राजनीतिको बाटो नै बदल्नुपर्ने भन्दै त्यसका लागि हिंसात्मक विद्रोहसम्म गर्ने योजनासहितको शक्तिलाई शान्तिपूर्ण राजनीतिमा ल्याउनुलाई सफलता नै मान्नुपर्छ। प्रधानमन्त्री ओलीले शान्तिपूर्ण राजनीतिमा आउने नेत्रविक्रम चन्द विप्लवको कदमले जनताको मन जितेको बताएका छन्। उनले विप्लवको कदमलाई साहसिक कदम भनेका छन्। जोसुकैले एउटा कार्यदिशा समातेर हिँडिरहेको ठाउँबाट कार्यकर्तालाई मोड्न नसक्ने भन्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले नेपाल अब शान्तिपूर्ण युगमा प्रवेश गरेको बताएका छन्। शान्तिको प्यारामिटरमा नेपाल संयुक्त राष्ट्र सङ्घीय मूल्याङ्कनमा नेपाल केही दिन अगाडि मात्रै धेरै विकास गरेर अगाडि बढेको थियो र धेरै देशहरूभन्दा अमेरिका, चीन, पाकिस्तान, भारत, श्रीलङ्का आदि देशहरूभन्दा शान्तिको मापदण्डमा नेपाल धेरै अगाडि बढेको थियो। त्यो तथ्याङ्क आएको थियो। भरे बेलुका संयुक्त राष्ट्र सङ्घले मूल्याङ्कन गर्ने हो भने कसरी गर्ला, झन् साह्रो। यसअघि नै नेपालको शान्तिको स्थिति त्यसको प्यारामिटर धेरै माथि थियो भने अबको प्यारामिटर के होला? अब धेरै माथि पुगेको छ। यसका लागि म
विप्लवजीलाई धन्यवाद भन्न चाहन्छु यस योगदानका लागि। उहाँले एउटा कदमबाट नेपाली जनताको मन धेरै जित्नु भएको छ, एउटै कदमबाट, यसै कदमबाट। र यो साहसिक कदम हो जोसुकैले एउटा कार्यदिशा एउटा बाटो समातेर हिँडिरहेको ठाउँमा कार्यकर्तालाई मोड्न सक्दैन, फेल हुन्छन् त्यसमा। तर उहाँ त्यसमा सफलतापूर्वक यो फोर्स ल्यान्डिङ होइन, क्र्यास ल्यान्डिङ पनि होइन, यो सेफ ल्यान्डिङ बहुतै राम्रो ढङ्गले यसलाई अरू सफलतापूर्वक अगाडि बढाउने सम्भावनाहरूको बाटोमा, सपनाहरूलाई पूरा गर्ने अझ प्रबल सम्भावनाहरूको बाटोमा उहाँले योगदान गर्नुभएको छ। हामी सबैले देखेको सपना, हामी सबैको साझा राष्ट्रिय आकांक्षा समृद्ध नेपाल, सुखी नेपाली। यो समृद्ध नेपाल बनाउनका लागि शान्तिपूर्ण वातावरण चाहिन्छ, लोकतान्त्रिक प्रणाली चाहिन्छ, जनता अधिकार सम्पन्न भएर जनताले हक अधिकार र अवसरहरू प्राप्त गरेर सचेत, सङ्गठित, सुदृढ जनशक्ति गतिशील ढङ्गले राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्ने वातावरण चाहिन्छ। यिनै चिजहरू प्राप्ति गर्ने सन्दर्भमा, यो वातावरण प्राप्त गर्ने सन्दर्भमा आज एउटा ऐतिहासिक काम भएको छ। अन्तिम किस्तामा नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको छ। अब नेपालमा हिंसात्मक द्वन्द्व छैन। अब नेपालमा हिंसात्मक बाटो र हिंसात्मक आन्दोलनको कार्यदिशा कसैले पनि अवलम्बन गरिरहेको छैन। अर्थात् नेपाल शान्तिपूर्ण देश हो र यहाँ शान्ति छ। आजको निष्कर्षको ठुलो उपलब्धि, आजको कामको ठुलो उपलब्धि त्यही हो। अब नेपालमा द्वन्द्व छैन, हिंसात्मक द्वन्द्व छैन र शान्ति छ। प्रधानमन्त्री ओलीले नेपाली शान्ति चाहेको बताउँदै यस्तो शान्तिपूर्ण वातावरण प्राप्त गर्ने सन्दर्भमा ऐतिहासिक काम भएको बताएका छन्। उनले अब नेपालमा हिंसात्मक द्वन्द्व नभएको बताएका छन्। यतिखेर केपी ओली सरकार अप्ठ्यारोमा छ। सत्ता आज हो कि भोलिको अवस्थामा छ। चारैतिरबाट अप्ठ्यारो परेको अवस्थामा वार्ता सम्पन्न गरेको कतिपयको बुझाइ छ। ओली सरकारले नै विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाएको र अहिले छोटो वार्तामै भएको सहमतिले कतिपयलाई शङ्का गर्ने ठाउँ दिएको छ। त्यसो त संसदीय राजनीतिक व्यवस्थाबाट मुलुकमा कुनै राजनीतिक परिवर्तन नहुने भन्दै वैज्ञानिक समाजवादको लक्ष्य राख्दै आएको विप्लव नेतृत्वको नेकपा अब कसरी अघि बढ्छ भन्ने चासोको विषय बनेको छ। तर जे भए पनि सशस्त्र सङ्घर्ष भन्दै आएको विप्लव नेतृत्वको नेकपा मूलधारको राजनीतिमा फर्कनु र फर्काउन गरिएको पहललाई सकारात्मक मान्नुपर्छ। यो विप्लव नेतृत्वको नेकपाका लागि मात्र होइन, सबैका लागि सकारात्मक पक्ष हो। हिंसा र अराजकताले कहीँ पुगिँदैन भन्ने लागेको हो भने यसलाई सकारात्मक रूपमा लिनुपर्छ। तर सशस्त्र सङ्घर्ष भन्दै आएको विप्लव सहमतिमा आउँदा हतियारको प्रसङ्ग भने कतै उठाइएको छैन। तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा आउँदा थोरै मात्र हतियार बुझाएको प्रसङ्ग उठाउँदै नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले ट्विट गर्दै भनेका छन्, प्रचण्ड आउँदा खोलाले बगायो थोरै हतियार, विप्लव आउँदा पुरै राज्यलाई हतियार बुझाउने चौथो बुँदा खोइ। सिङ्गो देश चाहन्छ यो गम्भीर प्रश्नको जवाब।
पञ्चायत बहुदलीय प्रजातन्त्र गणतन्त्रीय लोकतन्त्रसम्म आइपुग्दा हिंसा धेरै बेर टिक्दैन भन्ने पाठ इतिहासले सिकाएको छ। त्यसैलाई पनि विप्लवसम्म शान्तिपूर्ण राजनीतिमा आउनु र ल्याउन प्रयत्न गर्ने दुवै धन्यवादका पात्र भए पनि सहमतिको इमान्दारिताका साथ पालना हुन सक्नुपर्छ। यसो हुन सके प्रधानमन्त्री ओलीले भने चाहिँ अब देशमा शान्तिपूर्ण वातावरण कायम गर्न ऐतिहासिक काम भएको मान्न सकिन्छ। अहिले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा शान्तिपूर्ण राजनीतिमा आएको छ। केपी ओली सरकारले यसअघि प्रत्यक्षवादी आन्दोलनमा रहेका सीके राउतलाई पनि मूलधारमा ल्याएका थिए। संसद विघटनको कदमले आलोचित भएका प्रधानमन्त्री ओलीका यी दुई काम भने सम्झन लायक छन्। यद्यपि नेपाली राजनीतिमा सहमति हुने तर त्यसको पालना नहुने पुरानै रोग हो। यस्तो नहोस् भन्ने आम मानिसको कामना हो। नेपालमा अनेकन राजनीतिक क्रान्ति र व्यवस्थाको प्रयोग हुँदै आएको छ। सरकारले 2075 फागुन 28 गतेबाट विप्लव नेतृत्वको नेकपाको गतिविधिमा प्रतिबन्ध लगाएको थियो। प्रतिबन्ध फुकुवाको औपचारिक घोषणा भएको छ। दुवै पक्षले सहमति पत्रमा हस्ताक्षर गरेका छन्। विप्लवले यसलाई जुन र घामको भेटसँग तुलना गरेका छन्। यो भेट सदैव रहिरहोस्। हवस् त आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।